नमस्ते, म डीआर प्राजुल म्याग्नेट। कुनै पनि संस्थाको औपचारिक कार्यक्रममा एउटा समस्या देखिन्छ त्यहाँ। त्यो के हो भने, जस्तो कार्यक्रममा जब प्रमुख अतिथिलाई आमन्त्रण गरिन्छ, प्रमुख अतिथि सार्वजनिक व्यक्ति भएको कारणले गर्दा उहाँ त्यो संस्थाको सबै कार्यक्रममा बस्न सक्नुहुन्न अथवा कार्यक्रमको अन्तिम समूहमा बस्नुहुन्न। आउनुहुन्छ, त्यसपछि कार्यक्रमको उद्घाटन गर्नुहुन्छ, आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नुहुन्छ, त्यस पछाडि त्यहाँबाट जानुहुन्छ। कार्यक्रम प्रमुख अतिथि गइसकेपछि पनि चलिराखेको हुन्छ। प्रमुख अतिथि गइसकेपछि धेरै वक्ताहरू बोल्नुहुन्छ र राम्रो राम्रो वक्ताहरूले पनि एउटा त्यहाँनिर गल्ती गरेको मैले देखेको छु। त्यो के हो भने, प्रमुख अतिथि नहुँदा पनि प्रमुख अतिथिलाई चाहिँ सम्बोधन गर्ने, यस कार्यक्रमका प्रमुख अतिथिज्यू जो अहिले हुनुहुन्न भनेर त्यस्तो खालको शब्दहरू प्रयोग गरिन्छ। सार्वजनिक बोलाइले के भन्छ भने, यदि व्यक्ति सभामा हुनुहुन्न भने उहाँलाई सम्बोधन गर्न आवश्यक छैन। जस्तो म कहीँ गएर बोल्दाखेरि यदि प्रमुख अतिथि म बोल्नु अगाडि नै जानुभयो भने मैले प्रमुख अतिथिलाई सम्बोधन गर्दिनँ र त्यो सम्बोधन गर्न आवश्यक पनि हुँदैन। त्यो सम्बोधन गर्दा हामीले जति सेकेन्ड प्रयोग गर्छौँ, 12-15 सेकेन्ड लगाउँला, प्रमुख अतिथि भनेपछि अलिकति लामो उहाँको पददेखि लिएर सारा कुराहरू भन्ने चलन छ नेपालमा, त्यो समय आफ्नो मन्तव्य राख्नका लागि, आफ्ना शब्दहरू अभिव्यक्त गर्नका लागि प्रयोग गर्न सकिन्छ भन्दै, हुन त यो केही साथीहरूलाई सामान्य नै लाग्ला, तर धेरै व्यक्तिहरूले यो खालको गल्ती गरेको भएको कारणले गर्दाखेरि छुट्टै रूपमा भए पनि फेसबुक मार्फत जानकारी गराउँ भनेर मैले यो भिडियो तयार गरेँ। यति भन्दै आजलाई यति नै। हस्, धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच।